नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आज पनि मैले एकदमै अर्गानिक रेसिपी अनि सिम्पल रेसिपी लिएर तपाईहरुको सामु उपस्थित भइसके। मैले चाहिँ आज फापरको तरकारी फापर सागको तरकारी बनाउने रेसिपी शेयर गर्दै छु। यो फापर चाहिँ हाम्रोतिर फापरको ढिडो अनि फापरको रोटी खाने गर्छ र फापरको सागको तरकारी पनि खाने गर्छ। र यो फापर चाहिँ हाम्रोतिर यो साग चाहिँ दुई प्रकारको उम्रिने गर्छ हाम्रो बारीमा। एउटा चाहिँ नछरे पनि त्यत्तिकै उम्रिने गर्छ र एउटा चाहिँ बारीमा यो खालको साग चाहिँ बारीमा छरेर यसको गेडाहरूबाट चाहिँ रोटी अनि ढिडो बनाएर खाने चलन छ। र हामीले चाहिँ आफैले छरेर बनाउने साग मात्रै खान्छौँ अनि कतै कतै चाहिँ कोमल आफै पनि उम्रिएको हुन्छ त्यो पनि खाने गर्नुहुन्छ। र फापर पनि दुईवटा प्रकारको हुन्छ छरिने फापर पनि, एउटा तिते फापर एउटा मिठे फापर भनेर भन्छन्। तर हाम्रो चाहिँ तिते मिठे दुईवटै छर्ने गरिन्छ। यो चाहिँ मिठे फापरको साग बनाउँदै छु। राम्रोसँग एक दुई चोटी पानीमा सफा गर्ने अनि यो चाहिँ टुक्रा टुक्रा बनाउनु चाहिँ तपाईलाई हातैले बनाउन झ्याउ लाग्छ भने तपाईले चाहिँ हँसियाले अनि चक्कुले अनि जेले पनि तपाई टुक्रा टुक्रा बनाएर काटेर टुक्रा टुक्रा बनाउन सक्नुहुन्छ, जो कि पकाउन सजिलो होस्, चलाउन सजिलो होस् अनि खान पनि सजिलो होस् भनेर। यसरी दुई तीन चोटी सफा गरेर बनाउने हो। र यो साग चाहिँ वर्षायाममा पाउने साग हो। म चाहिँ यहाँ बनाएर सकिसकेँ अनि मैले सदा चाहिँ आज पनि किटको कराईमा पकाउँदै छु अनि एकछिन बेर तताइसकेपछि मैले यहाँनिर तेल राखेँ। र तेल चाहिँ तपाईले सागमा धेरै लागेको मन पर्छ भने धेरै राख्नु होला, ठिक्कको कस्तो छ त्यो चाहिँ आफ्नो तरकारी अनुसार राख्नु होला। मैले चाहिँ यो सागको मसलाको रूपमा चाहिँ दुईवटा सुकेको खुर्सानी राखेँ अनि एउटा प्याज राखेँ, त्यसपछि दुई तीनवटा पोटी लसुनलाई चाहिँ मैले थिचेर राखेँ, त्यसपछि मैले बेसार राई पनि राखेँ। तपाईहरुलाई चाहिँ मन पर्ने कुनै तपाईको छुटाउनै नमिल्ने कुनै त्यस्तो भेजिटेबल मसला छ भने पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यो फापरको सागमा चाहिँ लसुन र प्याजको टेस्ट चाहिँ एकदमै मिठो लागेर राखेँ। त्यसपछि अब हल्का फुलिसकेपछि अब सागलाई राख्ने अनि अरु सागहरू पकाए जस्तै गरी अब यही तेलमा चलाउँदै पकाउँदै गर्ने। र यो भर्खरै पानीमा सफा गरेको भएर चाहिँ पकाउँदै चाहिँ यसबाट रस निस्किन सक्छ र यही रसले पनि पाक्न सक्छ। र अझै केही बेर पकाउँछु भन्न मन लाग्छ भने तपाईले हल्का पानी राखेर पनि चलाउँदै पकाउँदै गर्न सक्नुहुन्छ। र यो साग चाहिँ धेरै हुन्छ बनाउनु बेला, तर पकाउनु बेला थोरै घटेर थोरै भएको हुन्छ। र मैले यति चलाइसकेपछि आवश्यकता अनुसार नुन राखेँ अनि फेरि पनि चलाउँदै जान्छु। मैले भनिसकेँ यो साग चाहिँ केलाउने बेला धेरै, तर पाकिसकेपछि एकदमै सोचेको भन्दा पनि कम हुने गर्छ। हेर्न सक्नुहुन्छ चलाउँदै गर्ने बेला यहाँनिर घट्दै गइरहेको छ। अब चाहिँ यसरी तपाईले एक दुई छिन यसरी चलाउँदै गर्ने र एक दुई छिन फेरि 2-4 मिनेट फेरि त्यत्तिकै एक साइडतिर पाक्न दिने अनि फेरि अर्को साइडतिर पाक्न दिने, त्यसै गरी चलाउँदै जाने। र यो साग पाकेको चाहिँ यसको डाँठहरू नरम अनि पातहरू नरम हुने गर्छ र थाहा भइहाल्छ। म चाहिँ अब यसै गरी चलाउँदै पकाउँदै गर्दैछु। र हेर्न सक्नुहुन्छ अगाडि त्यति धेरै साग मेरो चाहिँ एकदमै घटेर कम भइसकेको छ र मैले चाहिँ नुन लाग्यो कि लागेन भनेर टेस्ट गरिसकेँ र नुन पनि लागिसक्यो, एकदमै मिठो भएको छ। यो चाहिँ हल्का अमिलो हुने गर्छ। सुरुचोटी खानेलाई चाहिँ मन नपर्न सक्छ, तर तपाईले एक दुई चोटी खानुभयो भने बानी पर्नुहुन्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ फापरको साग पनि बनाएर रेडी गरिसकेँ। हजुरहरूलाई यो मेरो सिम्पल रेसिपी कस्तो लाग्यो कृपया तपाईहरुले कमेन्ट गर्नुहोला। र तपाईहरुले पनि यस्तै तपाईहरुको बारीमा फापरको साग छ भने यही मेरो रेसिपी फलो गरेर पकाउनु होला, एकदमै मिठो हुनेछ। यसलाई चाहिँ रोटी भात अनि ढिँडोसँग खान सक्नुहुन्छ। बाइ बाइ।